अरे कौन भौंक रहा है ये बदतमीज? बालेन का ताबड़तोड़ एक्शन। नेपाल के नए पीएम 35 साल के बालेन शाह शपथ लेते ही एक्शन शुरू कर दिया है। फिल्म द नायक द रियल हीरो में एक सीन, नेपाल के बालेन शाह तो आगे कई साल, बालेन का आगमन ही कुछ वैसा ही लगा। ए झप्पै झप्पै आयो गुरुङ दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर, केपी रमेश झप्पै लग्यो भेनमा हालेर। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, जिंदाबाद, मुर्दाबाद, नेकपा एमाले जिंदाबाद, केपी ओली हेर्दै जानुस्, नेकपा एमाले देश बिगार्दैन, समृद्धि बनाएर घरमा तपाईलाई सेवा दिने छ। यो कुरा भगवान किन जानु पर्यो? किन जानु आउनु नि बोल्नला ल्याउनु छ तपाईको मान्छे तपाईँ मालिक मान्छे भनेर खत्म। क्या गुंडा बनेगा रे तू? सुरुङ मार्दा के भन्छ? केपी ओलीले भन्छ। सुरुङ मार्दा के भन्छ? केपी ओलीले भन्छ। के बोले भाइ? केपी ओलीले भन्छ। मेरो उ बोलिरहनु भएको छ, म टिकटकमा हो, हेर्नु हाम्रो झोलेको मिडियाहरु केपी शर्मा ओलीलाई लगिँदै गरेको दृश्य हेर्न सक्छौँ। जसरी पनि महत्त्वपूर्ण दृश्य देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ। ये सब क्या देखना पड़ रहा है? मजा आयो। अब भाग्ने तयारी केही त छैन तपाईको? के का लागि, कसका लागि, कसको वीरता हो यो? भन्ने डरले किन थुनेर के हुन्छ? सम्पत्ति शुद्धिकरण सुनेर के हुन्छ? कति दिन थुन्छ? के का लागि थुन्छ? आज यहाँ आन्दोलनमा किन? म चाहिँ आन्दोलनमा अब काम छैन होइन, केही पनि अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो होइन। काम छैन देशमा, रोजगार छैन। बालेन सरकारले सबै यहाँ तपाईँ आन्दोलनमा काम नभएर कि केपी शर्मा ओलीको न्याय हुनुपर्छ भनेर हो? होइन, काम नपाएर आएको हो म। कहाँ यहाँ काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो अलिअलि होइन। कम्युनिस्ट हो गएको क्युबा देश हो। युवा भन्ने देश छ के हो? अमेरिकाको तल। केपी ओली केपी ओली आई लभ यु। केपीले त्यस्तो माया गर्छौ भने जाऊ न केपीसँग जेल, बल्ल आनन्द आउँछ नि हामीलाई। यो एउटा असंवैधानिक काम गरे, मलाई रोडको बदलातिर खुसी अनि रोडैबाट खुसाउने छौ याद राख। आखै पनि खुर्सानी हाल्दै ठ्याक्कै मेरो आँखा बन्द भयो, भुजाल दिइहाल्यो क्या। अनि मलाई खुर्सानी बोकेर आएको रहेछ यार आन्दोलनमा। तपाईहरु नेपाल प्रहरी भाइहरु न हान्नुस् गोली, म थाम्न तयार छु। केपी ओलीलाई गोली हान्नुस्, नहान्नुस्, हामी सबैलाई गोली हान्नुस्। डिप्रेसन कोही समाए त अहिलेसम्म, कोही नयाँ समाए त फेरि।
एमाले यति नै हुन् कि अझै छन् भनेको कि अमेरिकी दलाल बालेन सरकार अमेरिकी दलाल सरकार मुर्दाबाद यस्तो छ अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ यसको बानी बेहोरै त्यस्तै छ यस्तो खालको हात देख्दा अब आजको आन्दोलन तपाईँले देख्यो भने त सुदन गुरुङको प्रेसमिटमा पिडा खाने मान्छे के भन्नु छ आज आउनु भएको छ सुदन गुरुङसँग तपाईँको के हो 36 को आँकडा हो महेश बस्नेतको विकल्प के त विकल्प नै छैन महेश बस्नेतको हो महेश बस्नेतको विकल्प छैन नानी उहाँको ठाउँमा अरू भएको भए एमाले धेरै सिट जित्थ्यो के हिजो हामीले केपीलाई पनि आई लभ यु भनेको मान्छे हो हेर्नुहोस् केपीलाई भोट हालेको मान्छे हो म केपीलाई मन पराउने भयो अहिलेको दिनमा म बालेन छ आई लभ यु म बालेन मन पराउँछु तपाईँ परिवारका लागि ज्यान दिनुहुन्छ कि केपीएलका लागि भन्नुहोस् अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो तर परिवारले चाहिँ मलाई करायो के कसरी चिन्छौँ हामीले भन्नु न तपाईँहरूलाई तपाईँलाई चिन्नुपर्ने छुट्टै परिचय के छ र तपाईँहरूको खर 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 ला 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 कुना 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 ओर्या lovely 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 दामी